पाठकज्यू, यहाँ उपस्थित हुनुभएका मकवानपुर जिल्ला पार्टी सभापति एवं प्रतिपक्ष दलका नेता आदरणीय इन्द्रबहादुर पाण्डेज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल तरुण दलका केन्द्रीय पदाधिकारी साथीहरू, उपस्थित तेह्रै जिल्लाका अध्यक्षज्यूहरू, उपस्थित तरुण साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, संचारकर्मी एवं उपस्थित तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त म यस 3 नम्बर प्रदेश राजधानी केन्द्रीकृत आन्दोलनको क्रममा हामीलाई यहाँ जुन माया ममता र प्रेम देखाउनु भयो यहाँका तरुण साथीहरूले, म यसको लागि जिल्ला समितिका अध्यक्ष ईश्वरजी, उहाँको समितिलाई, केन्द्र समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनको तपाईहरुलाई शुभकामना, तपाईहरुको उन्नति, प्रगति र समृद्धि र विकासको पनि शुभकामना दिन चाहन्छु। साथीहरू, धेरै कुरा आइसकेको छ। यो देशमा 4 थरीको कम्युनिस्टहरूले राज गरिरहेको छ। एक थरीको कम्युनिस्ट जो सडकमा छ, ऊ के भन्छ भने म जंगल जान्छु, जंगल गएर नेपाली कांग्रेसको कार्यकर्तालाई गोली हान्छु भन्छ। अर्को थरीको कम्युनिस्ट छ जो सडकमा बसेको छ। भोलिका दिनमा हामी सडकमा उत्रिनका लागि हाम्रो आवाजहरू बन्द गराउन चाहिरहेको छ। एक थरीको साना कम्युनिस्टहरू छन् जो संसदमा छन्, जो संसदमा नेपाली कांग्रेसको संसदीय दलको आवाज अथवा संसदमा हाम्रो संसदहरूको आवाजलाई रोक्न खोजिरहेका छन्। अर्को थरीको कम्युनिस्ट छ, देशमा शासन गरिरहेका छन्। 2 थरीका कम्युनिस्ट, 2टा पार्टी मिलेको राज गरिरहेका छन्। यो देशमा अन्याय, अत्याचार र भ्रष्टाचारलाई प्रसिद्ध गराइरहेका छन्। यो देशका संविधान मिल्चिन थालिसकेका छन्। यो देशमा न्यायाधीशहरूलाई धम्की दिने, प्रहरी प्रशासनलाई कब्जामा लिने, कर्मचारी तन्त्रलाई आफ्नो मुठीमा खेलाउन खोजिसकेका छन्। यी 4 थरीको कम्युनिस्टसँग नेपाली कांग्रेस र नेपाली कांग्रेसको भारतीय संगठन तरुण दलले लडाईँ गर्नु परेको छ। त्यसको लागि सम्पूर्ण तरुणहरूलाई तयार हुन म एक मञ्चबाट अनुरोध गर्छु। हाम्रो अन्तिम लडाईँ हुनुपर्छ। त्यो अन्तिम लडाईँ हामीले यो देशमा राणासँग लड्यौँ, हामीले जित्यौँ, प्रजातन्त्र ल्यायौँ। हामीले यो देशमा राजासँग लड्यौँ, हामीले जित्यौँ। यो देशलाई लोकतान्त्रिक गणतन्त्र बनायौँ। हामीले अब यो देशमा हामीले नै लिएर हिँडेका कम्युनिस्टहरू हामीलाई खान खोज्दैछन्। हामीले नै संसदीय परम्परामा लिएर हिँडेको प्रजातन्त्र भनेर के भनेर सिकाएका कम्युनिस्टहरू आज प्रजातन्त्र मास्न खोजिरहेका छन्। त्यसको लागि हामी तरुणहरू एकचोटि आफ्नो जीवनमा बलिदान दिन तयार हुनुहुन्छ र बलिदान दिन मात्र तयार होइन, बलि दिन पनि तयार हुनुपर्छ। त्यसको लागि सम्पूर्ण तरुणहरू आज एकजुट भएर अगाडि बढ्नु परेको छ। साथीहरू, यो देशमा सुनकाण्ड भनिन्छ। सुनकाण्ड 38 केजीको मात्रै सुनकाण्ड भएको होइन, 38 टनको सुनकाण्ड भएको हो। एउटा टनमा 1 टनमा 100 केजी हुन्छ। 3800 केजी सुनकाण्ड भएको छ। त्यो सुनै खोज्ने हो भने केही प्रहरी प्रशासनका व्यक्तिहरू लागे, केही कर्मचारीहरू लागे, कि केही दलालहरू लागे, सेते भन्ने व्यक्ति लाग्यो। तर अब सुनै खोज्ने हो भने प्रचण्डको घर भत्कायो भने, केपी ओलीको घर भत्कायो भने ती सुनहरू आज पनि प्राप्त हुन सक्छ। आज सुनमा होइन साथीहरू, मेलम्ची जुन भ्यालीको लागि खानेपानी योजना जो कृष्ण प्रसादले देख्नु भएको सपना आजको दिनमा पुरै हुँदै थियो, तर अब पुरा नहुने भइसकेको छ। ठेकदार कम्पनीले भनिसकेको छ अब हामी काम गर्न सक्दैनौँ। 1 अरब रुपियाँ माग्यो, 5 करोड दिँदा 1 अरब रुपियाँ मागिन्छ र 5 करोड लिएर पनि नपुग्ने। अनि बिना मगर कति पैसा चाहिने हो प्रचण्डलाई आफ्नै बुहारीलाई कारवाही गर्न नसक्ने? अनि समृद्ध नेपाल र धनी नेपाल कसरी बनाउने? साथीहरू, आज संविधान थिच्न खोजिएको छ, मास्न खोजिएको छ। संविधानका धाराहरू कुल्चिन खोजेका छन्। एउटा प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाउँछु कांग्रेसले भन्दाखेरि तपाईँ हामीले करायौँ। होइन, न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाउनुहुन्न। न्यायालयमा स्वतन्त्र छोडिनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भनेर नेपाली कांग्रेसले महाभियोग लगाएन। तर एउटा प्रधान न्यायाधीशलाई संविधान दिएको अधिकार
प्रयोग नगरिकन एउटा कर्मचारी लगाएर तेरो उमेर पुग्यो भनेर फालिन्छ, त्यो कु हो कि होइन? त्यो लोकतन्त्रमाथि कु हो कि होइन? त्यो न्यायपालिकामा कालो दिवस हो कि होइन? हामी त्यसको विरोधमा हौ। कर्मचारीहरूलाई भनिन्छ तिमी मेरो मध्ये काम गर, तिमी मेरो काम गर्छौ भने तिमी राम्रो ठाउँमा पढ्छौ, तिमी काम गर्छौ, अरूको जनताको काम गरेछ भने तिमी डोल्पा र रुकुममा फालिन्छ भने कर्मचारीलाई धम्की दिइन्छ। न्यायाधीशहरूलाई केही तरिकाको धम्की गइरहेको छ। न्यायाधीशलाई भनिन्छ यो केस जितौ, हत्यारालाई छुटौ, सुनकाण्डका कर्मचारीहरू किन नहुन्, दलालहरूलाई छुटौ, यसमा कुनै पनि कारवाही नगर भनिन्छ। ती न्यायाधीशहरूलाई आज प्रोत्साहन गरिँदैछ। प्रहरी प्रशासनमा नेपाल तरुण दलका साथीहरूलाई मुद्दा लगाऊ, नेपाल तरुण दलका साथीहरूलाई झुटो मुद्दा लगाऊ र जेल चलान गरेर त्यसमा प्रोत्साहन गरिन्छ। म यसमाबाट भन्न चाहन्छु, अबको दिन भनेको हिजोको तरुण दल होइन, आजको तरुण दल। साथीहरूले बुझ्नु होला। म यहाँ प्रहरी प्रशासनलाई पनि यसमाबाट भन्न चाहन्छु, देशैभरिका तरुण साथीहरूलाई कम्युनिस्ट सरकारमा आएपछि केही मुद्दाहरू लगाइरहेका छन्, केही जिल्लाका साथीहरूलाई मुद्दा लगाएको यस मुद्दा फिर्ता नगर्ने हो भने हामी ती प्रहरी प्रशासनका हाकिमहरूको नाम हामीले सार्वजनिक गर्न नपरोस्, उनीहरूमध्ये हामी र म तपाईँहरूलाई भन्छु सम्पूर्ण तरुणहरूको सुरक्षा नेपाल तरुण दल केन्द्रीय समिति दिनु छ र तपाईँहरूको सुरक्षा हामी दिन्छौँ। तपाईँहरूले काम गर्नु होला, प्रजातन्त्रको लागि काम गर्नु होला, संविधानले दिएको अधिकार प्रयोग गर्नु होला, आफ्नो संगठन गर्नु होला। गाउँमा संगठन गर्दाखेरि, क्षेत्रमा संगठन गर्दाखेरि, जिल्लामा संगठन गर्दाखेरि कतैबाट प्रहरी प्रशासनले हस्तक्षेप गर्छ भने तपाईँको साथमा, तपाईँको गाउँमा, तपाईँको टोलमा, क्षेत्रमा आएर हामी तपाईँहरूको साथमा हुनेछौँ। हामी तपाईँहरूको साथमा रात दिन बस्नेछौँ र प्रहरी प्रशासनलाई म यस मञ्चबाट भन्न चाहन्छु, गल्ती गरेको व्यक्तिलाई कारवाही गर्नु होला, तर गल्ती नगरेका हाम्रो साथीमाथि तपाईँले कुनै पनि अभियोग लगाउनुहुन्छ भने हामी पनि तपाईँहरूलाई छोड्दैनौँ। भोलिका दिनमा कम्युनिस्टहरूको दिन हुने छैन। भोलिका दिन भनेको लोकतन्त्र र प्रजातन्त्रको दिन हो, नेपाली काङ्ग्रेसको दिन हो र नेपाली काङ्ग्रेस 4 वर्षपछि सत्ता आएपछि तपाईँका प्रमोसनहरू पनि हामी हेरौँला। साथीहरू, नेपाली काङ्ग्रेस र नेपाल तरुण दलले एउटा कुरा भनेको थियो, केपी ओली सरकारमा आएपछि हामीलाई लागेको थियो नेपाली जनताले केपी ओलीलाई मत हाले, एमालेलाई मत हाल्यो, 2टा पार्टी जित्यो, अनि नेपाल तरुण दलले पहिलो शुभकामना केपी ओलीलाई दियो। यो देशको जिम्मेवार पार्टी तपाईँ पनि हो, नेपाली काङ्ग्रेस पनि हो। समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने हाम्रो अभियान हो। तपाईँ समृद्ध नेपाल, धनी नेपाल बनाउनुहुन्छ भने नेपाल तरुण दल तपाईँलाई शुभकामना दिन चाहन्छ र नेपाल तरुण दल सडकबाट तपाईँलाई शुभकामना दिँदै तपाईँसँग हात उमालो गर्न चाहन्छ भनेका थियौँ। हामीले शुभकामना पनि प्रधानमन्त्रीलाई दियौँ, तर आज दुःख लागिरहेको छ, त्यो शुभकामनाको काम लागेन। प्रधानमन्त्री 2/3 मेजोरिटी ल्याउनु भएको छ। समृद्ध नेपाल, धनी नेपाल, सबै जात जाति भाषा भाषीको नेपाल बनाउन उहाँ लाग्नु भएको छैन। उहाँ मधेसको जनता र पहाडको जनता बीच खेल्न चाहनुहुन्छ, मधेस र पहाडलाई पर्खाल बनाउन चाहनुहुन्छ, मधेस र पहाडिया जनता बीच एउटा युद्ध गराउन चाहनुहुन्छ। त्यो अभियानमा हामी साथ दिन सक्दैनौँ। उहाँले भ्रष्टाचार गर्नुभएको छ। व्हाइट बडी काण्ड किन्नुहोस्, सुन काण्ड किन्नुहोस्, मेलम्ची काण्ड किन्नुहोस्, यी काण्डहरूमा भ्रष्टाचार भएका छन्। यी भ्रष्टाचार भएका मन्त्रीलाई कारवाही गर्न सक्दैनन्। 2-2जना मन्त्री, एउटा बिना मगर, एउटा रविन्द्र अधिकारीले कारवाही गर्न नसक्ने प्रधानमन्त्री। यो देशमा प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री काम छैन। यो देशमा कम्युनिस्टहरूको शासन काम छैन। कतै समृद्ध नेपाल हुन सक्दैन, विकसित नेपाल हुन सक्दैन। नेपाली काङ्ग्रेसलाई भनिन्छ जहिले पनि नेपाली काङ्ग्रेस सत्तामुखी पार्टी हो। म यस मञ्चबाट भन्न चाहन्छु, हो यस देशको संविधान मान्ने हामी, लोकतन्त्र ल्याउने हामी, यो देशलाई गणतान्त्रिक संविधान बनाउने हामी, यो देशलाई 2-2चोटि संविधान देऊ। कृष्ण प्रसादले 7 महिनामा संविधान दिनुभयो, सुशील कोइरालाले यो देशमा संविधान दिनुभयो। यस देशको पार्टी सभापति पूर्व प्रधानमन्त्रीले स्थानीय निकायको चुनाव
स्थानीय निकायको चुनाव, संघीयताको चुनाव अनि राष्ट्रिय चुनाव गरेर यस देशलाई स्थायित्व दिनुभयो। अनि हामी यो संविधानलाई मानेर जनताले बतायो भने हामी यो देशको सत्ता सम्हाल्ने हो। यो सत्ता सम्हाल्न डराउनु पनि हुँदैन नेपाली कांग्रेसले, किनभने हामीले सत्ता नसम्हालेको कारणले, हिजोका दिनमा हामीले केही कमी कमजोरी गरेका कारणले, हाम्रो आपसी झगडाको कारणले, हाम्रो गुटको कारणले आज हामी हार्न गएका हौँ। त्यसैले अब हामी पनि सुध्रिनुपर्छ। यो देशलाई समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, गरिब उन्मूलन गर्न सक्ने, सब जात जाति भाषा भाषीलाई एकै ठाउँमा लिएर हिँड्न सक्ने ताकत हामीसँग छ। त्यो तरुण दलसँग छ, त्यो नेपाली कांग्रेससँग छ, त्यो इच्छा छ, त्यो आकांक्षा छ, त्यो जरुरत पनि छ। र हामी यो देशलाई समृद्ध नेपाल, धनी नेपाल, सबै जात जातिको नेपाल बनाउन सक्छौँ, चाहन्छौँ। धनीलाई जनधनी, गरिबलाई पनि धनी बनाउने चाहना अनुसार हामी हिँडेका छौँ। हामी कति लोकतन्त्रवादी छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, डाक्टर केसी आज अनसनमा हुनुहुन्छ। हामी योभन्दा अगाडि डाक्टर केसीको एउटा हाम्रो 30 बुँदे माग थियो। एउटा अन्तिममा माग राखेर हामी माथि घर मण्डलमा हजारौं कार्यकर्ता सहित हामी विरोध र्यालीमा थियौँ। हामी माथि लाठीचार्ज भयो, हामी माथि प्रहरी दमन भयो, हाम्रो टाउको फुट्यो, हजारौं नेता कार्यकर्ताहरूको ढाड बाँच्यो। तर डाक्टर केसीले हामीलाई कहिले पनि धन्यवाद दिनु भएन, नेपाली कांग्रेसलाई कहिले पनि धन्यवाद दिनु भएन। तर त्यही नेपाली कांग्रेस उहाँले धन्यवाद दिनुभयो साझा विवेकशील पार्टीलाई। तर त्यही डाक्टर केसीलाई म भन्न चाहन्छु, त्यो नेपाली कांग्रेस हो जसको कारणले आज विधेयक प्रस्तुत भएको छ। त्यो तरुण दल हो हाम्रो। तपाईँहरूको टाउको फुटेर आज फेरि उहाँको मागहरू पुरा हुँदैछन्। हामी प्रजातन्त्र छौँ। होला हामीलाई कसैले एक थप्पड हान्छ भने हामी अर्को थप्पड पनि खान तयार छौँ। तर लोकतन्त्र र प्रजातन्त्रको लागि र लोकतन्त्र र प्रजातन्त्रको खातिर आफ्नो जीवन बलिदान पनि गर्न हामी तयार छौँ। हामी हेटौडा र सिंहदरबारको बीच मजबुत खम्बाको काम गर्न चाहन्छौँ। हेटौडाको विकास गर्न चाहन्छौँ, यो प्रदेशको विकास गर्न चाहन्छौँ, उन्नति प्रगति गर्न चाहन्छौँ। तर मलाई लाग्दैन यसको यहाँको सरकार, यहाँको प्रदेश सरकारले उन्नति प्रगति गर्छ भन्ने लाग्दैन। त्यसैले तरुण दलहरू, तरुण साथीहरू अब एकजुट हुनु परेको छ। गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा तपाईँहरू कार्यक्रम गर्नुहोस्। तपाईँहरू एकजुट भएर आफ्नो कार्यक्रम ल्याउनुहोस्, संगठन मजबुत गराउनुहोस्। र नेपाली कांग्रेसको महासमितिपछि एकजुट भएको छ नेपाली कांग्रेस, त्यो एकजुटलाई बलियो गराउनुहोस्। शेरबहादुर भएर रामचन्द्र मिलेर मात्रै हुँदैन। यहाँ इन्द्र बाँधेर को हुनुहुन्छ उहाँ पनि मिल्नु पर्यो। अर्को जिल्लामा 2टा नेता हुनुहुन्छ भने सबै नेताहरू मिल्नु पर्यो। गाउँ इकाइसम्म त्यो एकता जानु पर्यो। र भोलिका दिनमा तपाईँहरूले नै देश चलाउने। हामी सडकमा काम गर्छौँ, हामी गाउँमा काम गर्छौँ। नेपाली कांग्रेसका अवधारणाहरू, नेपाली कांग्रेसका एजेन्डाहरू, नेपाली कांग्रेसका विचारहरू हामी बोक्न सक्ने ताकतिलो भइसकेका छौँ। ती एजेन्डाहरू, अवधारणाहरू लिएर अब हामी गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा छिर्नु छ। हामी छिर्दैछौँ। साथीहरू, तपाईँहरूले जुन माया, ममता र प्रेम देखाउनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म यस मञ्चबाट भन्न चाहन्छु, अब यस देशको औद्योगिक क्रान्ति गर्ने पालो आएको। त्यो औद्योगिक क्रान्ति पनि नेपाल तरुण दल गर्न सक्ने हिम्मत, ताकत राख्छ। श्रम क्रान्ति गर्ने पालो आएको। त्यो श्रम क्रान्ति पनि हामी, त्यो श्रम क्रान्ति पनि हामी गर्न सक्छौँ। रोजगारमूलक कार्यक्रमहरू ल्याएर तपाईँहरूको माझमा आगामी दिनमा हामी कार्यक्रम लिएर आउँदैछौँ। कुनै तरुणहरू बेरोजगारी बन्न नपरोस्, केन्द्रीय समितिले एउटा तपाईँहरूको माझमा कार्यक्रम लिएर आउँदैछ। सबैलाई रोजगार, घर घरमा रोजगार भन्ने कार्यक्रम लिएर आएको छ। र त्यो कार्यक्रममा आगामी दिनमा हामी ती कार्यक्रमहरू तपाईँहरूको गाउँघर, टोल टोल, बस्ती बस्तीमा ल्याउँछौँ। र सबै तरुणहरूलाई हामी रोजगार दिने जमर्को गर्दैछौँ। त्यसमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र अन्तिममा यो कम्युनिस्ट सरकारले हाम्रो कुरा सुन्दैन भने 2 लाख तरुणहरू अर्को महिनामा हामी काठमाडौँमा परेड खेलाउनेछौँ। यसको लागि तपाईँहरूको प्रेम सद्भाव पाएको छ, यसको सद्भाव दिनुहुन्छ। यो देश हामीले नै बनाउने हो, तपाईँ हामीले बनाउने हो। यो देशलाई समृद्ध नेपाल, धनी नेपाल, सबै जात जाति भाषा भाषीको नेपाल बनाउने अभियानमा हामी छौँ भन्दै तपाईँले जुन माया, प्रेम र सद्भाव देखाउनुभयो त्यसको लागि धन्यवाद दिँदै म पार्टी सभापति, जिल्ला सभापति
यहाँको विभिन्न पार्टी संगठनका कार्य समिति इकाइका अध्यक्ष, क्षेत्रीय अध्यक्ष, नगर सभापतिहरू सम्पूर्णलाई धन्यवाद दिँदै म उद्योगपति, व्यापारी, सर्वसाधारण जनताहरू र सञ्चारकर्मीलाई पनि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।